सबैजना नमस्कार. एसई को तयारी गरिराख्नु भएको जो जो विद्यार्थीहरु हुनुहुन्छ उहाँहरुको लागि हामीले साइन्स को अर्को इम्पोर्टेन्ट क्वेशन्स लिएर आइसकेको छौं. फोर्स च्याप्टरबाट क्वेशनले सोधिराछ गुरुत्वाकर्षण अचर मान सर्वप्रथम मापन गर्ने प्रयोगमा ल्याउने वैज्ञानिक नाम को भनेको युनिभर्सल ग्रेभिटेशनल कन्स्टन्ट कसले क्याल्कुलेट गर्यो. अब यहाँनेरि चार जना विश्वविख्यात वैज्ञानिकहरुको नाम छ र यहाँनेरि खोज्दै जाँदाखेरि हामीले पाउँछौं हेनरी क्याभेन्डिस. बाजेले के गरे त भन्दाखेरि एउटा इन्स्ट्रुमेन्ट युज गरे टोर्जन ब्यालेन्स. टोर्जन ब्यालेन्स अथवा यसलाई भनिन्छ सेन्सिटिभ ब्यालेन्स. टोर्जन ब्यालेन्स अथवा सेन्सिटिभ ब्यालेन्स पनि भनिन्छ. यो इन्स्ट्रुमेन्ट युज गरेर चाहिँ युनिभर्सल ग्रेभिटेशनल कन्स्टन्टको भ्यालु चाहिँ इनले निकालेका थिए. ओके, आइजैक न्यूटनले न्यूटन्स युनिभर्सल ल अफ ग्रेभिटेशन बतलायो, अप्टिक्सको काम गरे, हिटको काम गरे, क्याल्कुलस बतलायो, यावत यावत बुढाको भन्दा भन्दै जिन्दगी बित्छ. रोबर्ट हुकले भनेको माइक्रोस्कोपको काम गरेका थिए, पहिलोचोटि सेल डिस्कभर गर्ने मान्छे थिए. र तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ कुरा, यो दुईजना मान्छे चाहिँ एकदम ठुलो दुश्मन थिए. र सर आइजैक न्यूटन र रोबर्ट हुक भनेको एकअर्कालाई देखि नसहने मान्छे. निकोलस कोपरनिकस भनेको तपाईँहरूलाई थाहा नै छ, हिलियोसेन्ट्रिक थियरी पत्ता लगाउने मान्छे हुन्. अरू कुराहरू त हामी डिटेलले क्लासमा कुरा गर्छौँ. यिनीहरू दुश्मन किन थिए यसको बारेमा पनि चर्चा गरौँला. क्लास जोइन गर्नको लागि तपाईँहरूले हामीलाई 98495 95895 को व्हाट्सएप भाइबरमा सम्पर्क गर्नुहोला. आजको लागि यति नै. हस्त, धन्यवाद.